नमस्ते दर्शकबिनहरू, स्वागत छ तपाईँलाई आजको यस कार्यक्रममा। सदा चाहिँ आज पनि म यो कार्यक्रम लिएर उपस्थित भइसकेको छु र आजको यस कार्यक्रममा म तपाईँलाई जानकारी दिन गइरहेको छु तपाईँले युट्युब कसरी सुरु गर्ने। नमस्ते, म आशिष र आज यो युट्युब भिडियोमा म तपाईँहरू सामु लिएर आएको छु तपाईँहरूले युट्युब कसरी स्टार्ट गर्ने। यदि तपाईँ दोधारमा पर्नुभएको छ, तपाईँसँग कुनै एउटा ट्यालेन्ट छ तर तपाईँले त्यो ट्यालेन्टलाई संसार सामु देखाउन चाहिरहनु भएको छ र कुनै एउटा प्लेटफर्म पाइरहनु भएको छैन भनेदेखि, र यदि तपाईँले युट्युबको बारेमा सुन्नुभएको छ तर तपाईँलाई राम्रोसँग स्टार्ट गर्न आइरहेको छैन, युट्युबमा कस्तो खालको भिडियोहरू अपलोड गर्ने यो बारेमा तपाईँलाई केही जानकारी चाहिएको छ भनेदेखि, आज म युट्युब भिडियोबाट तपाईँलाई म जानकारी दिन गइरहेको छु मलाई थाहा भएको कुराहरू। म पनि पछिल्लो 2 वर्षदेखि युट्युबमा भिडियो हाल्ने सोचमा थिएँ र यसको बारेमा दिनदिनै मैले युट्युबमा भिडियोहरू खोज्थेँ, युट्युबमा ट्युटोरियलहरू हेर्ने गर्दथेँ र मैले खोजेको भिडियोहरू, मैले गर्न चाहेको भिडियोहरू मैले युट्युबमा पाइरहेको थिएन र युट्युबमा आउनको लागि मैले दुनियाँ भिडियोहरू, धेरै थरीका भिडियोहरू युट्युबमा सर्च गरेर हेर्थेँ, ट्युटोरियलहरू युट्युबमा सर्च गरेर हेर्थेँ। मैले आफूले युट्युब कसरी सुरु गर्ने भन्ने कुरामा मैले युट्युबमा विभिन्न ट्युटोरियलहरू हेर्ने गरेको थिएँ, युट्युबलाई कसरी सुरु गर्ने, के विषय लिएर युट्युबमा आउने, सबभन्दा पहिलो कुरो भनेको के विषय लिएर तपाईँ युट्युबमा आउने, तपाईँसँग भएको क्वालिटी के क्वालिटीले तपाईँ युट्युबमा भिडियोहरू बनाउने र तपाईँले अरू सामु त्यो भिडियोहरू प्रस्तुत गर्ने, कुन टपिक्सलाई तपाईँले सेलेक्सन गर्ने, तपाईँको यो मेन कुरा पर्दछ। यदि तपाईँ आर्टमा पोक्त हुनुहुन्छ भनेदेखि या तपाईँलाई आर्टमा रुचि छ भनेदेखि तपाईँले ड्रइङको च्यानलहरू तपाईँले सुरु गर्न सक्नुहुन्छ, जस्तै टाइम ल्याप्स ड्रइङहरू छन् कतिपय, नभएदेखि तपाईँले कुनै एउटा पिक्चरलाई डिस्क्राइब गर्न सक्नुहुन्छ। यदि तपाईँलाई क्यामरा अगाडि आउन तपाईँ फुल्ली प्रिपेयर भइसक्नु भएको छैन भनेदेखि तपाईँले भोइस ओभर पनि गर्न सक्नुहुन्छ, तपाईँले एउटा कुनै पिक्चरलाई हेरेर त्यो पिक्चरको बारेमा तपाईँ डिफाइन गर्न सक्नुहुन्छ, यदि तपाईँ राम्रो आर्टिस्ट हुनुहुन्छ भनेदेखि, यदि तपाईँ राम्रो क्यामराम्यान हुनुहुन्छ भनेदेखि तपाईँले त्यो पिक्चरलाई आफूमा भएको कुराहरू, आफूले फिल गरेका कुराहरू, जस्तै लाइटिङका टेक्निकहरू हुन्छन् त्यसमा, विभिन्न कुराहरू जुन फोटोग्राफीमा पर्दछ त्यो कुरामा तपाईँले भोइस ओभर गरेर भोइस ओभर पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ युट्युबमा भिडियो बनाउन चाहनुहुन्छ भने तपाईँलाई पहिलो नम्बरमा टपिक्स चाहिन्छ, तपाईँ के टपिक्स लिएर युट्युबमा छिर्दै हुनुहुन्छ र त्यो टपिक्सले तपाईँलाई लास्टसम्म पनि, तपाईँले त्यही टपिक समातेर बस्नुभएको खण्डमा आज नहोला, भोलि नहोला, पर्सि नहोला, तर एक दिन तपाईँको च्यानलको ग्रो अवश्य हुनेछ र तपाईँले राम्रो सब्सक्राइबर, राम्रो भ्युजहरू पाउन थाल्नुहुनेछ। यदि तपाईँ एउटै टपिक्समा स्टिक भएर रहने र एउटै टपिक्सलाई लिएर तपाईँ पछि भविष्यसम्म त्यही टपिक्समा तपाईँले भिडियोहरू अपलोड गर्दै जानुहुन्छ भनेदेखि तपाईँको च्यानल अवश्य सफल रहने। मेरो विचारमा युट्युब भनेको पनि एउटा जागिर हो, जस्तै 9 बजेदेखि 5 बजेसम्म हामीले काम गर्छौँ अर्काको लागि र त्यो काम गरे बापत हामीलाई महिनामा पारिश्रमिक दिने गर्दछ, हामीले महिनामा पारिश्रमिक पाउँछौँ। र मानिलिनुहोस् युट्युब पनि एउटा त्यस्तै नै हो, जस्तै तपाईँ युट्युबमा कन्टिन्यू भिडियो अपलोड गर्नुहुन्छ, जस्तै कुनै टाइमिङ तपाईँलाई हरेक दिन भिडियो अपलोड गर्नु पर्दैन, कसै कसैको हबी हुन्छ ब्लगिङ गर्नको लागि या आफ्नो डेली ब्लगहरू गर्नको लागि, उनीहरूले डेली आफ्नो युट्युबमा भिडियो अपलोड गरिरहेका हुन्छन्, यो पनि एउटा राम्रो कुरा हो। यदि तपाईँको युट्युब च्यानल नयाँ छ, तपाईँले भर्खर सुरु गर्नुभएको छ युट्युब च्यानल भनेदेखि, तपाईँले यदि डेली भिडियो अपलोड गर्न सक्नुहुन्छ भनेदेखि डेली भिडियो अपलोड गर्दा नै तपाईँलाई राम्रो हुन्छ। मान्छेको लक हो, सुरुमा जे कुरामा पनि मिहिनेत गर्नैपर्छ होइन। यदि तपाईँले डेली भिडियो अपलोड गर्नुभएको खण्डमा, कुनै एउटा भिडियो भाइरल भएको खण्डमा तपाईँले राम्रो भ्युज पाउनुभयो भनेदेखि तपाईँले त्यसबाट राम्रो सब्सक्राइबर गेन गर्न सक्नुहुन्छ र तपाईँको काम पनि एउटा स्टेबल भएर जान्छ। यदि तपाईँले डेली भिडियो अपलोड गर्न सक्नुहुन्न, डेली भिडियो अपलोड गर्न सक्नुहुन्न भने पनि तपाईँको एउटा टाइमिङ हुन्छ, हप्ता, महिना या 2 हप्तामा एउटा भिडियो तपाईँले पोस्ट गर्न सक्नुहुन्छ र यदि तपाईँको कन्टेन्ट राम्रो छ, तपाईँको कन्टेन्ट एकदम पावरफुल छ भनेदेखि मान्छेहरू तपाईँलाई खोजी आउँछन्। र तपाईँको युट्युबमा इन्ट्री गर्नको लागि अर्को एउटा मुख्य कुरा छ क्यामरा होइन। तपाईँ युट्युबमा इन्ट्री गर्नको लागि या युट्युबमा भिडियो पोस्ट गर्नको लागि तपाईँलाई भिडियो खिच्ने कुरा त केही चाहियो, क्यामरा या DSLR या मोबाइल फोन या कुनै, तपाईँले जे होस् तपाईँको भिडियो क्याप्चर होस् त्यो कुरा त तपाईँलाई चाहियो। यदि तपाईँ आफ्नो हबीको रूपमा तपाईँ युट्युबभित्र आउनुभएको छ भनेदेखि तपाईँले कुनै एउटा महँगो इक्विपमेन्ट तपाईँले किन्नु जरुरत छैन, तपाईँलाई कुनै DSLR क्यामराको खाँचो छैन, तपाईँले कुनै माइक्रोफोन या लाइटिङहरू कुनै तपाईँले त्यस्तो सुरुमै किन्नु पर्दैन, तपाईँले आफ्नो मोबाइलबाट भिडियो बनाउन सक्नुहुन्छ। एउटा साधारण ट्राइपोड लिएर तपाईँले आफ्नो भिडियो
तपाईँले सुरुमा मोबाइलबाट रेकर्ड गर्न सक्नुहुन्छ। यदि तपाईँको च्यानल राम्रो भएको खण्डमा, यदि दर्शकहरूको डिमान्ड राम्रो, दर्शकहरूले डिमान्ड गरेको खण्डमा, यदि तपाईँलाई अपग्रेड गर्न मन लाग्यो भने तपाईँले पछि आफ्नो युट्युबको क्वालिटी बढाउनको लागि डिएसएलआर युज गर्न सक्नुहुन्छ या कुनै भिडियो क्यामराहरू तपाईँले युज गर्न सक्नुहुन्छ। यो त हो पछिको कुराहरू। अब त्यस्तै अर्को म एउटा महत्त्वपूर्ण कुरा पनि भन्न चाहन्छु। तपाईँ युट्युबमा भिडियो बनाउन थालिरहनु भएको छ या युट्युबमा भिडियो बनाउन थालिसक्नु भएको छ भनेदेखि तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको नम्बर वानमा तपाईँको भिडियो स्टेबलाइज हुनुपर्छ। भिडियो हल्लेको या भिडियो तपाईँको जस्तै प्रायः जस्तोले मोबाइल ठाडो बनाएर भिडियो खिचेको हुन्छ, त्यो भिडियोहरू तपाईँले युट्युबमा पोस्ट गर्दाखेरि साइड साइडमा एउटा ठुलो ब्ल्याक बार आउने गर्दछ। यदि तपाईँको त्यस्तो भएको खण्डमा भिडियो तपाईँको राम्रो देखिँदैन, दर्शकहरू त्यति एट्र्याक्सन हुँदैन तपाईँको भिडियोमा। र अर्को कुरो भनेको तपाईँको साउन्ड क्वालिटी। तपाईँको साउन्ड मेन भिडियोको 50% लिएर, म 50% भन्न चाहदिनँ, भिडियोको 70% के भन्ने त्यसलाई मुटु भनेको साउन्ड क्वालिटीमा हुन्छ। तपाईँको साउन्ड क्वालिटी दर्शकले कस्तो सुनेको छ यसमा धेरै नै डिपेन्ड हुने गर्दछ। भिडियो तपाईँको जतिसुकै राम्रो क्वालिटीमा भए पनि यदि तपाईँको साउन्ड राम्रो छैन भनेदेखि त्यो भिडियो दर्शकहरूले हेर्न रुचाउँदैन। त्यस कारणले गर्दाखेरि तपाईँले साउन्डमा पनि त्यत्तिकै महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा हुन्छ। र अर्को कुरा गरौँ, कतिपय मानिसहरू युट्युबमा पैसाको लागि भनेर पनि कतिपय मानिसहरू युट्युबमा आइरहेका छन्। म उहाँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँ पैसाको लागि मात्र युट्युब च्यानलमा इन्ट्री गर्नुभएको छ या युट्युब चलाउने सोचमा त हुनुहुन्छ भनेदेखि तपाईँ आज नभए भोलि, भोलि नभए पर्सि तपाईँ थाक्नुहुन्छ। किनभनेदेखि धेरै मिहिनेत गर्नुपर्ने हुन्छ युट्युबको लागि पनि। तपाईँले राम्रो कन्टेन्ट बनाएर हरेक त्यसलाई अपडेट दिन सकेर तपाईँले आफ्नो च्यानललाई एउटा राम्रो रूप फर्मको रूपमा लिइसकेपछि मात्र राम्रो सब्सक्राइबर तपाईँले गेन गरिसकेपछि या राम्रो भ्युवर्स तपाईँले आफ्नो च्यानलमा गेन गरिसकेपछि मात्र तपाईँले त्यसलाई मोनिटाइज गर्न सक्नुहुन्छ आजभोलि, र तपाईँले त्यसबाट पैसा आर्जन गर्न सक्नुहुन्छ। र सुरु सुरुमै तपाईँ युट्युबबाट पैसा कमाउनको लागि तपाईँले युट्युब च्यानल चलाइरहनु भएको छ भनेदेखि तपाईँ आज नभए भोलि या भोलि नभए पर्सि तपाईँ थाक्नुहुन्छ र यो काम तपाईँले छोडिदिनुहुन्छ। यदि तपाईँको कन्टेन्ट राम्रो भएको खण्डमा तपाईँहरूको भिडियो अवश्य नै राम्रो भ्युअर गेन गर्नेछ, यो म ग्यारेन्टीका साथ भन्न चाहन्छु। आज नभए भोलि, भोलि नभए पर्सि या पर्सि नभए कुनै दिन तपाईँले अवश्य राम्रो भ्युअर गेन गर्नुहुन्छ र राम्रो सब्सक्राइबर पनि तपाईँले गेन गर्नुहुन्छ यदि तपाईँको कन्टेन्ट राम्रो भएको खण्डमा। र अर्को कुरो भन्नुपर्दाखेरि यदि तपाईँ राम्रो स्टोरी टेलर हो, तपाईँलाई राम्रो कथा भन्न आउँछ या कुनै पनि स्टोरीलाई तपाईँले राम्रोसँग भन्न सक्नुहुन्छ भनेदेखि तपाईँले आफूसँग भएको यो सिपलाई पनि तपाईँले युट्युब भिडियो बनाएर तपाईँले अरू सामु पेस गर्न सक्नुहुन्छ। हस् त, यी त थियो मेरो युट्युबमा आउनुभन्दा अगाडिका अनुभवहरू। मेरो पनि यो च्यानल नयाँ नयाँ छ। यदि तपाईँलाई मेरो यो भिडियो मन परेदेखि सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, तपाईँलाई मन परेदेखि सेयर गरिदिनुहोस् साथीहरूसँग। र भोलि अरूका दिनहरूमा पनि यस्तै भिडियो लिएर म उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट म बिदा माग्न चाहन्छु। यतिन्जेल मलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल।